सो गाइस पोकोले चाहिँ आफ्नो नयाँ ब्रान्ड स्मार्टफोन पोको M3 प्रो लाई चाहिँ 19 मे देखि युरोपमा लन्च गर्दै छ र जुन महिनासम्ममा चाहिँ इन्डियन बजारमा पनि लन्च गर्ने तयारी गरिरहेको छ। यो स्मार्टफोन भन्ने पोको कम्पनीको तर्फबाट चाहिँ एकदमै सस्तो र एकदमै चिपेस्ट 5G स्मार्टफोन पनि हुनेवाला छ। आज यसैको फीचर स्पेसिफिकेसनको बारेमा कुरा गर्ने छौं र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न सकिनेछ र के कति प्राइससम्ममा चाहिँ हाम्रो नेपाली बजारमा देख्न सक्ने सम्भावना चाहिँ रहेको छ। सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला र यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसै थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको M3 प्रो को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट नै सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले देख्न सकिन्छ जसमा 90 हर्ट्जको रिफ्रेश देख्न सकिन्छ भने ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी एकदमै राम्रो नै रहेको छ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकले गरिएको छ, प्लास्टिकले गरे तापनि एकदमै राम्रो रहेको छ। यसोटी चाहिँ पोकोले आफ्नो डिजाइनिङलाई एकदमै फोकस गरेको छ, एकदमै युनिक खालको चाहिँ डिजाइन ल्याएर आएको छ। मलाई चाहिँ एकदमै राम्रो लागेको छ। तर यसको पछाडिपट्टिको जुन पोकोको ब्रान्डिङलाई चाहिँ हटाएको भए चाहिँ अझै एकदमै प्रिमियर खालको चाहिँ डिजाइन हुने थियो, तर पनि ठीकठाक नै रहेको छ। र अपरेटिङ सिस्टमको कुरा गर्ने भने एन्ड्रोइड 11 देख्न सकिन्छ MIUI 12 का साथ एकदमै राम्रो चाहिँ एन्ड्रोइड एक्सपिरियन्स पनि देख्न सकिन्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ एउटा 5G प्रोसेसर रहेको छ जो मिडियाटेकको डायमेन्सिटी 700 चिपसेट प्रोसेसर देख्न सकिन्छ। गेमिङका लागि पनि ठीकठाक मान्नुपर्छ, त्यस्तो यो गेमिङ चिपसेट त होइन, तर पनि प्राइसिङलाई हेर्ने हो भने ठीकठाकको हामीले गेमिङ परफर्मेन्स चाहिँ देख्न सकिनेछ। एउटा 5G लाई फोकस गरेको भएर चाहिँ एकदमै राम्रो मान्नुपर्छ। र क्यामेराको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि 3वटा क्यामेरा देख्न सकिन्छ, तर क्यामेरा डिजाइन चाहिँ एकदमै बवाल देख्न सकिन्छ। मलाई चाहिँ सबैभन्दा राम्रो लागेको भनेको नै यसको पछाडिपट्टिको जुन क्यामेरा डिजाइन एकदमै राम्रो लागेको छ र यसको मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको देख्न सकिन्छ। सेकेन्ड र थर्ड क्यामेरा भने खासै कामको चाहिँ छैनन्, जो 22 मेगापिक्सलको युजलेस क्यामेरा देख्न सकिन्छ र यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 8 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने भने त्यस्तो राम्रो चाहिँ भन्न मिल्दैन, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ यो भन्दा पनि धेरै नै राम्रो फिचर स्पेसिफिकेसन भएका स्मार्टफोनहरु चाहिँ देख्न सकिन्छ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, लाउड स्पिकरको सपोर्ट रहेको छ, अरु सानातिना फिचरहरु सबै नै देख्न सकिन्छ। र ब्याट्रीको कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न सकिन्छ, 18 वाट को चार्जर देख्न सकिन्छ, USB टाइप C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो नै हो, तर चार्जरलाई चाहिँ अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, किनभने आजभोलि 18 वाट को चार्जर एकदमै नर्मल भइसकेको छ। र यो प्राइस सेगमेन्टमा अरु कम्पनीले 33 वाट सम्मका चार्जर पनि दिइरहेका छन्, पोकोले पनि दिन सक्थ्यो तर दिएको छैन। र भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ 3वटा भेरिएन्टमा लन्च भएको छ, जो 4GB + 64GB, 4GB + 128GB र 6GB + 128GB स्टोरेजका साथ चाहिँ देख्न मिलेको छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने अहिले कुनै फिक्स चाहिँ भन्न मिल्दैन हाम्रो नेपाली बजारमा, तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने बेस भेरिएन्टको चाहिँ हामीले 22-23 हजार सम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। यदि 22-23 हजार मा लन्च हुन्छ भने 22-23 हजार को बजेटमा चाहिँ एउटा राम्रो 5G स्मार्टफोन चाहिँ देख्न सकिनेछ। र सो गाइस पोको M3 प्रो को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरु चाहिँ 22-23 हजार को बजेटमा चाहिँ एउटा 5G स्मार्टफोन हेर्दै हुनुहुन्छ र राम्रो डिजाइन भएको स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ पोको M3 प्रो लाई चाहिँ वेट गर्न सक्नुहुन्छ। तर यो बजेटमा चाहिँ राम्रो गेमिङ स्मार्टफोन हेर्दै हुनुहुन्छ या राम्रो क्यामेरा भएको स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ अरुमा जान सक्नुहुन्छ। गेमिङका लागि पनि ठीकठाक मान्नुपर्छ, तर क्यामेरा फिचर र क्वालिटीका लागि चाहिँ यो स्मार्टफोन चाहिँ कति पनि राम्रो छैन। मेरो तर्फबाट चाहिँ ठीकठाकको गेमिङ परफर्मेन्स भएको र डिजाइन एकदमै प्रिमियर भएको र 5G स्मार्टफोन चाहिन्छ भने चाहिँ मजाले वेट गर्न सक्नुहुन्छ। र हजुरहरु भने पोको M3 प्रो लाई लिएर कति एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा चाहिँ यसको प्राइस के कति सम्म हुन्छ जस्तो चाहिँ हजुरलाई लागिरहेको छ त्यो भने कमेन्ट गर्नु होला। र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसैले च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।